महोत्तरी को मनरा सिस्वा नगरपालिका एकमा रहेको प्रहरी चौकीको छानो व्यवस्थित गर्न नसक्दा वर्षामा पानी चुहिने समस्या छ। पानी चुहिँदा प्रहरीहरूलाई खाना पकाउन, खाना बस्न, सुत्ने समस्या हुने गरेको छ। गाँस र बाँसको उचित व्यवस्थापन गर्न नसक्दा काममा यस्तो असर पर्न जाने देखिन्छ। महोत्तरीका अधिकांश प्रहरी चौकीको हालत उस्तै किसिमको छ। सुविधाजनक हुनु र असुविधाजनक हुनुमा चाहिँ त्यसले केही न केही तात्विक भिन्नताहरू चाहिँ गर्न सक्छ। त्यो कारणले उहाँहरूले पनि आफ्नो क्षेत्रमा भएको प्रहरी कार्यालयहरूलाई कसरी स्तरीय बनाउन सकिन्छ र प्रहरी सेवा चाहिँ त्यहाँका आम सर्वसाधारण जनताहरूलाई प्रभावकारी रूपमा कसरी प्रभाव गराउन सकिन्छ भन्ने विषयमा केही सोचिदिनु भयो भने तत्कालका लागि सार्वजनिक भवनमा चौकीलाई सिफ्ट गरेर व्यवस्थित गर्ने मनरा सिसुवा नगरपालिकाका मेयर सञ्जय कुमार सिंह बताउनुहुन्छ। सुरक्षा कति कतिवटा प्रतीक्षालय यो व्यवस्था भी हम कर लिए समय समय पर जेना सरपल्लो मनरा ब्रांच से सरपल्लो में डकैती घटना बढ़ला से सरपल्लो में जे इकाई गठन भेल ओहो में सहयोग नगरपालिका के सहयोग सब स्थानीय निकाय के द्वारा सब तरह सहयोग पहुँची है। उता कटिकटैयामा अवस्थित सीमा प्रहरी चौकीमा भवन अगाडिको मूल बाटो हिलामे छ। तीन वर्ष पहिले निर्माण गर्न सुरु प्रतीक्षालय अहिलेसम्म अलपत्र छ। एकडाँडा गाउँपालिका र मनरा सिसुवा नगरपालिकाका यी दुईवटा स्थानीय तहको करिब 15 किलोमिटर कार्यक्षेत्र रहेको यस चौकीभित्र सेवा लिन आउने सेवाग्राहीका लागि प्रतीक्षालय समेत छैन। लकडाउनले गर्दा परार साल काम गर्न अलि अप्ठ्यारो भयो। पर साल काम गर्न पनि बन्देज नेपाल सरकारले बनाएकै थियो। यस वर्ष मात्रै लकडाउनमा हामीलाई काम गर्ने आदेश विकासको काम नरोक्नुस् भनेर निर्देशन भएको छ। त्यो आधारमा हामी काम गरिरहेछौँ। त्यो प्रतीक्षालयको विगतमा पनि पैसा राखेकै हो। यस वर्ष पैसा राख्नलाई हामी पुरा गरिसकेका थियौँ। तर समयको अभावले गर्दा यो प्रतीक्षालयलाई हामी बनाउन सकेका छैन। तर त्यसमा हाम्रो बजेटिङ छ। शान्ति सुरक्षाका प्रहरीदार प्रहरी बस्ने प्रहरी चौकीको भवन व्यवस्थित नहुँदा सेवा प्रभावमा समस्या देखिन्छ। स्थानीय सरकारले समन्वयकारी भूमिका निर्वाह गर्दै समस्या समाधानतर्फ ध्यान दिनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि महोत्तरी सहकर्मी गोपाल झाको रिपोर्ट।